युवाहरू हाल रोजगारको निम्ति देशको विभिन्न ठाउँहरूमा पलायन भएर कार्यहरू गरिरहेको तथापि आफ्नै ठाउँमा पनि स्वावलम्बन बन्न सकिने मन्तव्य पोखेका छन् बुङकुलुङ बस्ती निवासी पवन सुब्बाले। तिनी काष्ठकलामा निपुण छन्। तिनले विभिन्न प्रजातिको काठहरूमा सुन्दर सुन्दर नामहरू अङ्कित गर्ने कार्य वुड कार्बिन कार्यले राम्रो आय आर्जन गर्दै आइरहेका छन्। एउटा बक्कलमा नेवाङ फास्ट फुड नाम अङ्कित भएको वुड कार्बिनबाट सुरु गरी हाल थुप्रै वुड कार्बिनहरू निर्माण गर्नका साथै दुईजना युवाहरूलाई रोजगार समेत दिइरहेको जानकारी तिनले गराएका छन्। सबैले वुड कार्बिनको कार्य नै गर्नुपर्छ भन्ने छैन, तर अन्य कार्यहरू पनि लछप्रे रहेको छ र आफ्नै ठाउँमा स्वावलम्बन बन्न सकिने तिनले बताएका छन्। नमस्कार, म पवन सुब्बा, बुङकुलुङ है निवासी। यो कार्बिन काम चाहिँ मैले अहिले सुरु गरेको चाहिँ छ महिना जस्तो भयो, फर्स्ट हाफ 8 महिना जस्तो भयो। पहिला चाहिँ म यो नेममा फास्ट फुड भनेर सुरु गरेको थिएँ, बनाएको थिएँ कि मेरो गुरु त छैन, यो राउटर निस्केपछि चाहिँ मैले युट्युबमा हेरेँ, युट्युबबाट चाहिँ युट्युबमा चाहिँ कस्तो प्रकारले बनाउँदो रहेछ भने चाहिँ हेरेँ। अलिअलि म यस कार्पेन्टर चाहिँ गर्छु, खासै छैन, यसो अलिअलि छाकाटुक गर्ने काम गर्छु। यो राउटर निस्केपछि मैले ट्राई गरेको थिएँ, अन्त नेमाङ फास्ट फुडहरूले बनाएँ, त्यो मान्छेले थुप्रैले हेऱ्यो, हेरेपछि चाहिँ अन्त अर्कोले पनि भन्यो राम्रो बनाएछ, अर्कोले पनि राम्रो बनाएछ। अहिले चाहिँ थुप्रैले यस्तो होमस्टेको नाम, त्यहाँदेखि यो नर्सरीको नामहरू भयो, त्यहाँदेखि यसो थुप्रै स्कुलको नामहरू, क्लासरुमको नामहरू यसरी लेख्ने अर्डर चाहिँ अहिले थुप्रै आइरहेको छ। यसबाट आय स्रोतमा कतिको थप टेवा कतिको पुगिरहेछ तपाईँलाई? यो अहिले त मैले यो जुन बनाएको छु, यो आइडब्ल्यु फोनको यसको त 800 रुपियाँ छु, यसरी राम्रै जस्तो लागेको छ मलाई, किनभने दिनमा 2-3 बनाउँछु, त्यसले गर्दाखेरि यसो एकजना भाइहरू राखेको काम गर्ने, दुईजना भाइ उनीहरूलाई 500 रुपियाँ हाजिर गरेर चाहिँ म उसलाई दिन्छु, लेख्ने काम चाहिँ म गर्छु, सफा गर्नु यताउति गर्नु चाहिँ उनीहरूले गर्छ, र यसो बेकारी मान्छेले अलिअलि यसो बस्दो रहेछ भने चाहिँ मैले अनुभव गरेँ। साबुनहरू बनाउनु सक्यो भने होइन, थुप्रै कुरा अब हामी कुरोको छ, यसरी आफै सुरु गऱ्यो भने यो कार्बिनको काम पनि यहाँ मान्छेले सिक्यो भने, अन्त अझै मैले हेरेको मार्बलमा त्यो ढुङ्गामा खोप्ने काम गऱ्यो भने बेकारी समस्या चाहिँ हल हुन्छ भन्ने चाहिँ मैले मेरो सोचाइए चाहिँ। अन्त यो युवा भाइहरूले अब आउने नानीहरूले चाहिँ सिक्नुपर्छ, किनभने तलै मधेसमा मात्रै भर परेर गइदियो, किनभने अहिलेको अहिले अब अस्ति कोरोनाको टाइममा यस्तो एउटा भयो, मान्छे खस्यो, त्यसको कपुर बनाउनु पर्ने, त्यो मार्बल त सिलगढी त बन मार्बल, अन्त मैले कतिजनाको यस्तो बनाइदिएँ काठकै भए पनि, त्यस्तो स्थिति आउँछ एकदिन। यहाँको मान्छे हाम्रै नानीहरू सिक्यो भने यति पैसा रोजगार पनि हुन्छ होइन, अन्त यहाँको पैसा यति पैसा आउँछ पनि, किन तलाई मात्रै जाने तलाई मात्रै जाने, यहाँकै नानीहरू सिक्नु सक्छ। जस्तो केस काट्ने, पहिला मान्छेले केस काट्न जान्दै थिएन, अहिले चेन्नईतिर गएर सिक्यो, त्यसरी नै धेरै कुरो सिक्छ भने चाहिँ सिकेर चाहिँ यहाँ रोजगार गरोस् भन्ने चाहिँ मैले नानीहरू सोध्छु क्या, मेरो विचार चाहिँ लाग्छ। अब यति पैसा यसो हुन्छ नानीहरूले गऱ्यो भने चाहिँ मेरो नानीहरूको मेरो तर्फबाट यही सुझाव छ नानीहरूलाई चाहिँ। खासै मैले चाहिँ यो काठभन्दा विशेष बाकल क्या, फ्याँकेको बाकल, बाकल त काम दिँदैन नि त, अन्त त्यो बाकलको सिधापट्टि चाहिँ मैले यसरी यो ब्लेन्डरले सिधा गरेर त्यहाँदेखि यो गरेर नामसाम गरेर चाहिँ फ्याँकेको बाकललाई काम लाउने मैले कोसिस गरेँ। पछि चाहिँ सोचेँ यसो छड्के काटेर बनाउँदा राम्रो देख्दो रहेछ, अन्त प्रायः चाहिँ यो बाकल त अब टिकहरूको बाकलमा राम्रो हुन्छ, टिक भयो, त्यहाँदेखि यो बगेना, त्यहाँदेखि अर्को यो खमारीको बाकल त अब हत्तो पाउँदैन त्यो हो, तर बाकलमै हो भने चाहिँ टिक टिकको बाकलमा चाहिँ कलर पनि ठ्याक्क राम्रो आउँछ, राम्रो पनि देख्छ, अरू लोकल गार्डमा पनि हुन्छ राम्रोसँग फिनिसिङ गऱ्यो भने चाहिँ। जुन प्रकारले यो काम गरिरहनु भएको छ, कार्पेन्टरको काम पनि गर्नुहुन्छ तपाईँ होइन, अघि भन्नुभयो कार्पेन्टरको काम पनि गर्छु, कार्पेन्टरको काम गरेको चाहिँ कति भयो? मैले खासै त गरेँ, कार्पेन्टर भएन, म 6-7 भयो, 6-7 वर्षदेखि चाहिँ कार्पेन्टर पनि गर्दै आउनु भएको छ होइन, रोजगार पनि उपलब्ध भइरहेछ दुईजना है। यो यस्तै के भन्छ, बेन्चीहरू, डेस्कहरू, यस्तै काठको मुढाहरूको यो बनाउँछु। युवाहरू पलायन भइरहेछन् अहिले,
काम नपाएर अथवा काम नभएर यहाँनिर है उनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? खासै चाहिँ अब यहाँको भाइहरू पढेको भाइहरू चेन्नईतिर है दिल्लीतिर गएर कसले कसरी केस काट्ने कसैले अब भाँडा बाँच्ने कसैले कुकको कामहरू गर्नु त राम्रै गर्छ तर अब मैले हेरेको चाहिँ त्यहीँ गएर जवानै हुन्जेल मात्रै हो होइन आफ्नो उयो हुन्जेल मात्रै हो अब यहीँ नै आफ्नै धन्दा थाल्यो भने यस्तै काठको भयो अब यो मात्रै होइन सब्जी खेती गऱ्यो भने त्यहाँदेखि अर्को कुरो अब मौरी पालन छ